आज को बैठक मूलत हम पार्टी को दल को विधान मसौदाकार ने प्रस्तुत गयो इसमें थोड़े फेरी मसौदाकार अलग समय चाहिए वहाँ तो विधान के बारे में अब चर्चा करते हुए अर्क बैठक में तो विधान प्रस्तुत होता हम छलफल करो समय मसौदाकार ने समय मांगी सके हमी जो बस तो समय हमें अलग संसमायिक राष्ट्रीय राजनीति को बारे में हिजो दल का नेता जीवर को प्रधानमंत्री को संवाद भाग बालुवाटार में बारे में वहाँ थोड़े ब्रिफिंग करू रि आज 4 बजे कांग्रेससँग बैठक बस्नुपर्ने भएको हुनाले छलफल गर्नको लागि उहाँहरूले जानुभएको छ। अब उहाँहरूले ब्रिफिङ गर्दा हिजो मिडियामा आइनिसकेको विषय हो। अहिले हाम्रो पार्टीको क्लियर कट अडान के हो भने जबसम्म हामीले उठान गरेका मुद्दाहरूको बारेमा एउटा निष्कर्षमा पुग्दैन तबसम्म हामी सत्ता समीकरणको बारेमा अर्को कुनै काम या चर्चा गर्दैनौँ। तर यहाँ के हो भने त्यो भइसकेपछि त्यसपछि हामी सोचौँला त्यसपछि एउटा इक्वल लेभलिङ गेम तयार हुन्छ प्लेग्राउन्ड त्यसपछि हामी सोचौँला कि के गर्ने। त्यसैले पहिले त के हो भने विप्लवजीहरूको समस्या समाधान हुने अरू जुन राजनीति समस्याहरू थियो सिके राउतहरूको त्यो समाधान गर्ने यो सरकारले। तर रेशम चौधरी निर्वाचित सांसद आज जेलमा जेल जीवन बिताइरहेको छ त्यसैले त्यो सत्ताको बार्गेनिङको विषय हुन सक्दैन। रेशम चौधरी को रिहाई निशर्त गर्नुपर्छ त्यो राजनीति मुद्दा हो राजनीति समाधान को लागि त्यो गर्नुपर्छ भने पार्टी को लाइन हो। अब अर्को कुरा आज साथीहरुले थोड़े साथीहरुले के कुरा गर्नु हो भने नेपालमा एउटा पर्सेप्सन के छ भने हामीहरु चाहिँ अरुको समर्थन गर्नको लागि मात्रै जहिले पनि कसलाई समर्थन गर्दै हुनुहुन्छ भन्ने जुन चिन्तन र कोणबाट प्रश्न पनि गरिने गरिन्छ हामी जवाफ पनि दिने गर्छौँ यसलाई हामी अब चिर्ने। अहिले जुन प्रकारको राष्ट्रिय लेभलमा समस्या देखा परेको छ त्यो समस्या समाधान गर्न यी दलहरू बारम्बार प्रयोग भए असफल भए त्यसैले अब यो ऐतिहासिक कार्यभारको नेतृत्व जसपा लिन तयार हुनुपर्छ र जसपा त्यसको लागि पहलकदमी गर्नुपर्छ भन्ने कोणबाट हामी बहस थालेका छौँ। एकदम एकदम सत्ताको नेतृत्व भनेको प्रधानमन्त्री नै हो। निश्चित रूपमा अहिले पहिले काङ्ग्रेसको पोजिसन के हो अहिलेको निकासको बारेमा काङ्ग्रेसले वास्तवमा के दृष्टिकोण अपनाएको छ त्यसको बारेमा चर्चा हुन्छ त्यसपछि हामी आफ्नो तर्फबाट हामी यसरी अगाडि बढ्न तयार छौँ भन्ने कुरा राख्छौँ। हिजो हिजो तपाईँको प्रधानमन्त्री छलफल सकारात्मक रहेको तपाईँहरूको नेताहरूले पनि बताउनु भएको थियो र आज फेरि 4 बजे कार्यदलहरू पनि छलफल पनि भइरहेको छ के तपाईँहरूको माग सम्बोधन गर्नेतर्फ यस्तो छ। यो माग मैले सुरुमै भने यो राजनीति माग हो त्यो कार्यदल भनेको नितान्त मुद्दाहरूको बारेमा मुद्दाहरूलाई पहिचान गरेर मुद्दाको समाधानको विधि के हुनसक्छ आपसमा सहमति गरेर कुन मुद्दा कहाँ छ कतिवटा मुद्दा छ ती बारेहरूमा कुरा हुन्छ त्यो कानुनी प्रक्रियागत विषय हो त्यसको लागि त्यो कार्यदल निर्माण भएको छ त्यो सत्ता समीकरणको लागि सरकारको बारेमा कुनै निर्णय लिनको लागि त्यो कार्यदल बनेको होइन। रेशम चौधरीले रिहाई गरे भने सरकारले त्यो कार्यदल अरू दलसँग पनि वार्ता गर्छ भनेको त्यो सरकार पक्षसँग मात्र होइन तपाईँहरूको प्रक्रिया अगाडि बढ्ने हो त भनेको सत्ता सहकारीको विषयमा त्यो अब अहिले अर्को निर्णयबाट हुन्छ त्यो त अहिले त्यो अवस्था आइसकेको छैन। अलिकति मान्यजी अघि यहाँले भन्नुभयो अब हामी अरूको भर्याङ बन्दैनौँ बरु सके आफै अरूलाई भर्याङ बनाउँछौँ भन्नुभयो भर्याङ होइन हामी नेतृत्व लिन तयार छौँ अरूलाई हामी सहकार्य गराउन तयार छौँ हामी हिजो हामीहरूलाई उनीहरूले उपयोग गरे हामी सह अस्तित्व र सहकार्यको सिद्धान्तबाट अगाडि बढ्न तयार भएका छौँ। हजुर प्रस्ताव अब हामी आफ्नो प्रस्ताव लिएर काङ्ग्रेससँग माओवादी केन्द्रसँग एमालेसँग कुरा गर्छौँ यो पनि छलफलको विषय हो। त्यो थपिएको छ सरकारको नेतृत्व नै दाबी गर्नु भएको रहेछ होइन त्यो पनि एउटा विकल्प हो यस्तो छ हामी अहिले बोर्डबाट पनि अब पछुवा मात्रै भन्ने हो अब चाहिँ नेतृत्व पनि गर्नु पर्छ एउटा के राखियो भने पार्लियामेन्ट बचाउनको निमित्त पार्टीले सरकारबाट पछि नगए तापनि पार्लियामेन्ट बचाउँछ त्यसको लागि चाहिँ पार्टीले अग्रपन्थीमा गइरहेको छ। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।